हामी निरन्तर न्यूजमा छौं। पटक पटक स्थगित हुँदै आएको स्थायी कमिटीको बैठक आज बस्ने भएको छ। अध्यक्ष दुईबीच छलफल गर्ने नाममा पटक पटक स्थगित हुँदै आएको स्थायी कमिटी बैठक आज 3 बजेका लागि बोलाइएको छ। शनिबार बसेको नेकपा सचिवालयको बैठकले स्थगित भएको कमिटीको बैठकलाई निरन्तरता दिने जनाएको हो। झन्डै 3 घण्टा लामो बैठकमा पार्टी एकतालाई रक्षा र सुदृढ गर्ने र शनिबारको आवश्यकतालाई सम्बोधन गर्ने विषयमा छलफल गरिएको थियो। बैठकमा जनादेश अनुसार नै काम गर्ने गरी पार्टीको सङ्कट निवारण गर्न अध्यक्ष द्वैले छलफलबाटै अघि बढ्ने समेत निष्कर्ष निकालेका छन्। यस्तै यसअघि अध्यक्ष द्वैबीचको छलफलमा प्रधानमन्त्रीको राजीनामाका सन्दर्भमा आएको कुरा सचिवालयमा भने प्रस्तावको रूपमा नआएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। असार 10 गतेबाट सुरु भएको नेकपा स्थायी कमिटी बैठक अन्तर्गत असार 16 गतेको बैठकमा दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षधरले दुवै पदबाट ओलीको राजीनामा मागेपछि दुई अध्यक्ष बीच दूरी बढेको थियो। नेकपाका दुई अध्यक्ष बीच पार्टीको आन्तरिक विवादको समाधान खोज्न पटक पटक 1-to-1 वार्ता भइसकेको छ। यो बीचमा असार 18 गते यता स्थायी कमिटी बैठक बस्न सकेको थिएन। यसैबीच बैठक सके लगतै प्रधानमन्त्री ओली र अध्यक्ष दाहाल राष्ट्रपतिलाई भेट्न राष्ट्रपति भवन शीतल निवास पुग्नु भएको थियो। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।